आफ्नो देश नेपालको टिमबाट खेल्नु छ मलाई धेरै गाह्रो. म त अब मलाई त म भन्थेँ कि मलाई टिममा नै नराख्नु है, म सक्दैन यसरी बाहिर बसेर हेरेर अरू खेलिरहेको हेर्नु. नेसनल टिममा परेको दिदीहरू छ उहाँहरूलाई त मन्थली केही आउँदैन भने चाहिँ अब लाइफ सेटल होला भन्ने कुरा अब म कसरी भनौँ. मेरो बाबाले त नजाने भन्नुभएको थियो गेम खेल्ने होइन, मैले खेलेर के पाएँ तैँले खेलेर के पाउँछस् भन्ने कुरा गर्नुभयो. जस खै मलाई त लाइफ सेटल होला जस्तो त लागेन. अझ पनि हेर्दा सबै राम्रो भइरहेको थियो, बिचमा म 81 इन्जर्ड भएँ है, त्यो कारणले गर्दा अहिले म ब्याक नै छु भनौँ. धेरै जस इन्जरीको कारणले मलाई धेरै दुःख भन्नाले पेन भएको बेला खेल्न धेरै गाह्रो. आफूले गर्छु भन्दा नि मुभमेन्टहरू चल्न नसक्ने, खुट्टाले साथ नदिने भनौँ न, अब म जम्प गर्नै सकिरहेको छैन राम्रोसँग. खासै मेरो प्रब्लम के हो भन्ने कुरा नै थाहा भएन कि, निमा प्रब्लम के हो भन्ने कुरा थाहा भएन. अब डक्टरहरूले नर्मल नै छ भन्नुभयो, खेल्न मिल्छ भन्नुभयो, पाएँ. अब त्यस्तै अब निको प्रब्लम थियो, त्यसको लागि मैले स्कुटर बेच्नु पऱ्यो. आफ्नो फ्यामिली सबै भलिबलमा इन्भल्भ भएको कारणले पनि म भलिबलमा आएको. मैले अहिले एथलेटिक्स खेलिरहेको भए मैले एसियन गेम खेलिसक्थेँ जस्तो लाग्छ मलाई, किनकि मेरो एथलेटिक्समा पनि राम्रो पर्फर्मेन्स भइरहेको थियो. जस सबैले भन्थ्यो जस मेरो स्पिड राम्रो छ, स्पिड जम्पहरू मेरो मेन अब एथलेटिक्समा भनेको. ट्र्याकमा दुईवटा लिन्थेँ कहिले, फिल्डमा कहिले दुईवटा लिन्थेँ, एउटा ट्र्याक लिन्थेँ. त्यो गरेर पनि म आफ्नो जुनियर लेभलको गेममा जहिले च्याम्पियन हुन्थेँ अनि कहिले सेकेन्ड हुन्थेँ. एक्चुली अब भलिबल पनि खेलिरहेको थिएँ अनि जुनियर सिलेक्सन नै रहेछ थाइल्यान्डको लागि, थाहा थिएन. अनि 81 भन्नुभयो, म काठमाडौँको टिमबाट मैले खेलेँ. त्यो बेला मैले बिना ट्रेनिङ मैले सेकेन्ड मेडल ल्याउन सफल भएँ, तर फर्स्ट मेडल ल्याएको भए बाहिर एसियन भनौँ न जुनियर लेभलको गेममा जान पाउँथ्यो होला. तर अहिले अब इन्जर भएर बस्नु परिरहेछ भनौँ. इफ अहिले इन्जर नभएको भए म राम्रै मैले आफूले गरेकै रेसियोमा गइरहेको भए अहिले म राम्रो लेभलमा पुगिसक्थेँ जस्तो लाग्छ, किनकि मेरो सबै राम्रो भइरहेको थियो. बिचमा म 81 इन्जर भएँ है, त्यो कारणले गर्दा अहिले म ब्याक नै छु भनौँ. धेरै जस इन्जरीको कारणले मलाई धेरै दुःख भन्नाले के भन्छ टाइम वेस्ट भइरहेछ भनौँ न, जस धेरै ब्याक गइसकेँ जस्तो लाग्छ. त्यो धेरै राम्रो भइरहेको बेला 81 डाउन हुनु जसको पनि ब्याड लक नै हो भनौँ न, अब ब्याड लक भनौँ कि आफ्नै केयरलेस भनौँ कि है, तर ब्याड लक नै हो केयरलेस भन्दा पनि, जस लकले नि साथ दिनुपर्छ जस्तो लाग्यो मलाई त खेल्दा. खै मलाई त लाइफ सेटल होला जस्तो त लागेन. अझ पनि हेर्दा खै मैले त अब राम्रै डेभलप भइरहेछ भन्ने त्यो भएर मात्र म लागेको भलिबलमा है, तर अझ पनि अब अरू प्लेयरहरू जस अब हाम्रो सिनियर दिदीहरूलाई हेर्दा जस के होला जस्तो त लागेन मलाई. अब सिनियर दिदीहरू बिचरा अहिलेसम्म खेलिरहेछ जस आफ्नो नेपालको टिमबाट नेपालको लागि खेलिरहेछ, तैपनि उहाँहरूलाई केही भनौँ न जस नेसनल टिममा परेको दिदीहरू छ उहाँहरूलाई त मन्थली केही आउँदैन भने चाहिँ अब लाइफ सेटल होला भन्ने कुरा अब म कसरी भनौँ है. मन्थली अब नर्मल्ली डाइट खाने भए पनि आफ्नो है उहाँहरूलाई केही सहयोग गरेको भए पनि अब हुन्थ्यो. अब लाइफ सेटल त म कुरा गर्दैन, लाइफ सेटल होला जस्तो त मैले लागेन भलिबलदेखि नेपालको प्लेयरहरूमा भनौँ न. मैले खासै अहिले प्लानिङ केही गरेको छैन देश, मैले अब गेम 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 भनेर लागिराखेँ, लागिरहेको पनि छु र राख्ने छु भनौँ न जस पछिसम्म, किनकि मलाई जसरी पनि खेल्नु छ. खेल्नु छ भनेर पनि भएन, अब नेपालमा अब प्लेयरहरूको त्यति धेरै मान्यता नि छैन भनौँ कि, म कमब्याक गर्न सक्छु जस्तो लाग, किनकि अब अरूले भनेर डक्टरहरूले भन्नु पनि भएछ सक्छ, सक्न त म सक्छु, तर मेरो मेन पेन जाने प्रब्लम कम भयो भने म कमब्याक गर्छु जस्तो लाग, कन्टिन्यू पनि गर्छु म भलिबलमा, किनकि मलाई आफ्नो राष्ट्रको लागि भए पनि मलाई खेल्नु छ, आफ्नो विभागको लागि भए पनि मलाई खेल्नु छ, र आफ्नो लागि भए पनि खेल्नु छ मलाई, किनकि आफू चिनाउनु छ चिनिनु छ र मेरो देश आफ्नो देश नेपालको टिमबाट खेल्नु छ मलाई पछिको लागि. मेरो मेन भनेको स्पाइक नै हो, किन अब म डिफेन्स अब
डिफेन्समा गऱ्यो भने पनि अस्ति भएको जुन न्यु डायमन्ड कपमा भएको डिफेन्सको लागि हाल्नु पर्थ्यो त्यो बेला पनि मलाई अब सर्भिस र डिफेन्सको लागि हाल्नु पर्थ्यो. सक्न त म सक्छु अब डिफेन्स र सर्भिस नै हो भने, तर मेरो मेन भनेको स्पाइक नै हो, स्पाइक ब्लक भनौँ न अब आफ्नो एडभान्टेज भएको जोस् त्यो नै हो. जोस् ब्याकबाट अब मैले भनौँ न डिफेन्सको लागि हाल्यो भने पनि म सक्छु खेल्न, तर सक्छु भनेर पनि भएन. मलाई आफ्नो हेल्थको पनि केयर गर्नु छ, जस आफ्नो खुट्टाले पनि साथ दियो भने चाहिँ सक्छु जस्तो लाग्छ. म चाहिँ 2073 जुन पर्वतको गेम थियो त्यहाँदेखि म इन्जर भएको 2 इयर्स नै भयो भनौँ न लगभग. त्यो बिचमा खेल्न त मैले खेलेँ, त्यही पनि त्यो बेला अब खै 81 अब त्यस्तो खासै केही थिएन. जस अब दिदीहरूले फालेको बल अलि माइनस गर्थ्यो, त्यो बेल त्यो बल चाहिँ हान्दा हानेर म बसेको थिएँ, टुक्रुक्क बसेर उठेँ. अब त्यो त्यो गेमदेखि मेरो निमा पेन स्टार्ट भयो, त्यहाँदेखि इन्जर्ड भएको भनौँ. त्यो बेला हाम्रो शिवम न्यु डायमन्डसँग थियो, न्यु डायमन्डसँग खेलिरहेको थियो हामी. त्यो बेला म्याच हार्यो, हार्न त हार्यो, अनि त्यहाँदेखि मेरो इन्जरी स्टार्ट भयो भनौँ. 1 इयरसम्म त मैले सबै ठाउँ गएँ है, अब सबै हस्पिटलहरूमा गएँ, ग्रान्डी, मेरिडियम, त्यसपछि चिरायु, सबै डक्टरहरूसँग जुन अब अर्थोपेडिकको ओपिडीको सबैभन्दा राम्रो डक्टरहरूसँग भेटेर के भन्नुहुन्छ उहाँहरूले सबै देखाएको, एमआरआई नै गरेँ, हाम्रो पुलिस हस्पिटलमा नि देखाएँ मैले. तर त्यो बेला चाहिँ नि म जस्ट सानो फ्युल भनौँ न पानी जमेछ मात्र भन्नुभयो उहाँहरूले, त्यस्तो केही देखाएन. एमआरआईमा नि सब टोटल केही देखाएन. अनि 1 इयरसम्म म त्यतिकै अब पानी जमेछ त्यस्तै छ भने त खेल्दा हुन्छ भन्नुभयो. एक्सर्साइज गरेँ, एक्सर्साइज गरेर पनि मैले इन्जर्ड टाइममा नि 8 म्याच जति खेलेँ मैले लगभग, इन्जर्ड हुँदाहुँदा पेन हुँदाहुँदा पनि खेलेको. अनि पछि त्यही अहिले भर्खर भनौँ न मेरो कति 6 महिना त्यो बिचमा डक्टरहरूले अब के देखाएन तिम्रो निमा न पेन नन स्टप मेरो फेरि 24 आवर पेन हुने, अनि केही नि देखाएन न सबै अब के अरे निको सबै प्रब्लम ठिक छ, अनि पानी मात्र जमेको देखायो भने त्यो लास्ट अप्सन चाहिँ हाम्रो अब त्यही थेरपी पनि गरेँ मैले 2-3 मन्थ आफ्नो हस्पिटल पुलिस हस्पिटलमा नि मैले रेगुलर थेरपी नि गरेँ, तर त्यो बापत पनि मैले केही इम्प्रुभ भएको केही महसुस नै भएन त्यो के अरे थेरपी गर्दा पनि. अनि हाम्रो थेरपिस्टले अब डक्टरहरू सबै मिलेर अब त्यही अब एकचोटि आर्थोस्कोपी भने स्मल भनौँ न जो अपरेसनको स्मल स्टेज हुन्छ नि त्यो हो, केही हुन्न त्यो लाइक अब क्यामेरा हालेर हामीले भित्र के छ छैन भनेर हेर्ने हो, त्यो नर्मल नै हो, त्यो गर्दा हामी हेर्छौँ के भएको रहेछ. एमआरआईमा नि देखेन, त्यसपछि अब त्यो एकचोटि त्यो ट्राई गरौँ भन्नुभयो. मैले हुन्छ सर भनेर हुन्छ भने त्यो बिचमा पनि म चाहिँ के अरे 2-3 मन्थ गेम खेल्न गएँ, डेट दिनुभएको थियो गएन, म गर्नु गएन, एक्सर्साइज गरेँ, ट्रेनिङ गरेँ, गेम खेल्नु हिँडेको म. अनि पछि गएँ, गाली गर्नुभयो डक्टरले, अब पेन हुन्छ भनिरहेछ, गेम खेल्नु जान्छ भनेर. अनि त्यो भर्खर 6-7 मन्थ भयो त्यो आर्थोस्कोपी गरेको, अनि त्यो बेला चाहिँ अनि भित्र हड्डी कार्डिलेन्समा मेन पटेला मुनिको कार्डिलेन्समा घाउ भएको र अनि साइडमा स्वेलिङ भएको देखियो जो जम्पको कारणले गर्दा, अनि भन्नुभयो. अनि बल्ल अनि त्यहाँदेखि चाहिँ मेरो मेन प्रब्लम यो रहेछ भन्ने मैले थाहा पाएँ, अनि डक्टरहरूले पनि थाहा पाउनु भयो. अनि त्यसको लागि हामीले अलि रेस्ट गर्नुपर्छ यताउता भन्नुभयो. जस अहिले म थेरापी प्लस रेस्ट पनि गरिरहेको छु, अनि आफ्नो अलिअलि वार्मअप एक्सर्साइजहरू कन्टिन्यू नै गरिरहेको छु भनौँ. पेन भएको बेला खेल्न धेरै गाह्रो, आफूले गर्छु भन्दा नि मुभमेन्टहरू चल्न नसक्ने, खुट्टाले साथ नदिने भनौँ न, अब म जम्प गर्नै सकिरहेको छैन राम्रोसँग, अब डिफेन्स सर्भिस यताउता गरिरहेको छु, अब त्यही हो, अब जिउ तातिरहेको बेला त्यति थाहा हुँदैन. अनि 81 खेल्न खोज्दा त्यति, अस्ति मैले एकचोटि न्यु डायमन्डमा हुँदा एपिएफसँगको म्याचमा मलाई गुरुले हाल्नुभएको थियो, एकछिन हाल्नुभयो, त्यो बेला पनि मैले खासै गाह्रो भयो, मलाई खेल्न सकेन, मेरो खुट्टाले भर भएन, खुट्टाको कारणले त्यति कम्फोर्टेबल फिल भएन. जस मैले त्यही हो सर्भिस रिसिभ डिफेन्सहरू यताउता गरेँ,
अनि अलिअलि ब्लक त्यति हो मैले गरेको त्यस पेन 24 आवर हुन्छ दुख्ने यताउता धेरै गाह्रो हुन्छ खै किन किन अब त्यो बेला हाम्रो टिम पनि विक नै थियो जस मेरो पोजिसनमा खेल्ने कोही थिएन जस कोपिला दिदी आफ्नो ओपन स्पाइकर र मेरो ठाउँमा म आफ्नो ओपन स्पाइकर हो हाम्रो पुलिस टिमको त्यो बेला अब पुलिस टिमबाट खेल्ने कोही पनि भएन जस टिम विक नै हुने भयो त्यो कारणले गर्दा पनि अब आफ्नो विभागको लागि भए पनि भनेर पेन त्यति खासै छैन जस्तो अब खेल्दा जिउ तातिँदा पेन भएको फिल नै हुँदैन थियो खेल्दा अब जोसमा खेलिन्थ्यो त्यति पेन यताउता केही हुँदैन थियो जब अब खेलेर म्याच भ्याइयो अनि त्यहाँदेखि फेरि स्टार्ट हुन्थ्यो बिरामी ज्वरो आउने जिउ तातिने अनि खुट्टा तातिने यताउता हुन्थ्यो अब पेन त अब ननस्टप पेन भइहाल्यो निको धेरै गाह्रो म त अब मलाई त म भन्थेँ कि मलाई टिममा नै नराख्नु है म सक्दैन यसरी बाहिर बसेर हेरेर अरू खेलिरहेको हेर्नु अनि बाहिर बसेर त्यसो म सक्दैन भन्थेँ त्यही पनि मलाई गुरुले होइन त्योबाट पनि केही लिसन सिकिन्छ बस्नुपर्छ अब त्यस्तो छ भन्दैमा आफूले हिम्मत हार्नुहुन्न भनेर मलाई हाम्रो यहाँ दिदीहरू लगायत मेरो कोचहरू हुनुहुन्छ भरत सर सरोज गुरु रूपेश गुरु अनि नीता दिदी सबै अनि हाम्रो बोइज टिमको सबै दाइहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ र हाम्रो एनपिसीको गर्ल्स टिम भनौँ न उहाँहरूले पनि सबैले सपोर्ट गर्नुहुन्थ्यो होइन पेन छ त्यो छ तिमी इन्जर छौ हामीलाई पनि थाहा छ सबैले सपोर्ट गर्नुहुन्थ्यो जस त्यो गाह्रो त साह्रै गाह्रो हुन्थ्यो अब बाहिर बसेर अब हेर्नु अब धेरै कुरा खेलिरहेको छ खेल्न पाए हुन्थ्यो भर्खर खेलिरहेको छु भर्खर एज पनि सब अब सब मेरो एज भर्खर 18 पुरा भयो अब भर्खर खेलिरहेको छु राम्रो जस फर्ममा आइरहेको थियो भनौँ न ट्रेनिङ पनि हार्ड गरिरहेको थिएँ आफूले गुरुहरूले पनि मलाई हेल्प गरिराख्नुभएको थियो अनि सबैले इन्करेज गरिराख्नुभएको थियो मलाई गेममा सबैले सम्झाइराख्नुभएको थियो राम्रो हुन्छ राम्रो गर भनेर भन्नुहुन्थ्यो म आफ्नो पनि मेहनत गरिरहेको थिएँ अनि 81 अब इन्जर भयो 81 त्यो भयो जस फ्रस्ट्रेसन नै भएको थियो मलाई बिचमा साह्रै गाह्रो भयो थियो कसैसँग नबोल्ने चुप लगाएर बस्ने यताउता त्यस्तो ह्याबिट भइरहेको थियो जस म ग्राउन्डमा नि कतिसम्म आएन ग्राउन्डमा अनि पछि अलि खेल्छु सक्छु जस डक्टरहरू सबैले मोटिभेट गर्नुभयो सक्छ किन नसक्नु कस्तो कस्तो प्लेयर त कमब्याक गर्छ तिम्रो त नर्मल हो बट नर्मल भए पनि यो अल हेर्दा बिग प्रब्लम नै हो भन्नुभयो तर कमब्याक गर्न सक्छ ग्राउन्डमा जाँदा हुन्छ आफ्नो न रेगुलर वार्म अप अलिअलि बलमा एडजस्ट गरिराख्दा हुन्छ तर अरू लाइट भनौँ न हेभी ट्रेनिङ यताउता गर्न त सक्दैन त्यही अलिअलि खुट्टाको एक्सर्साइज गर्ने बलमा अलिअलि गर्ने जस टिमलाई सपोर्ट भनौँ न अहिले एक्चुली पोखरामा भएको जुन के अरे त्यो राखेको च्याम्पियनसिप भन्ने थियो त्यो चाहिँ मलाई अलि राम्रो किनकि मेरो त्यहाँ पर्फर्मेन्स पनि राम्रो भएको थियो एउटा अनि जुन यो ढोरपाटन लिग थियो जुन फर्स्ट म्याच हो मेरो ढोरपाटन लिगको त्योमा पनि भर्खर मैले 7 राष्ट्रिय खेलेर जस मेरो 7 राष्ट्रियमा पर्फर्मेन्स राम्रो थिएन भर्खर म खेल्न र मलाई पोजिसन बस्न नि आउँदैन थियो दिदीहरूले मलाई सिकाउनुहुन्थ्यो यो पोजिसन बस्ने यसरी खेल्ने यो गर्ने भनेर सिकाउनुहुन्थ्यो मलाई पोजिसन नै आउँदैन थियो त्यो 7 राष्ट्रिय खेलेर मैले अलि अनुभव गरेँ जस त्यति ठुलो टिमसँग खेल्न 81 गाह्रै हुन्छ त्यही भएर त्यो त्यहाँको म्याचले मलाई अलि मोटिभेट गर्यो भनौँ न अलिक सक्छु जस्तो फिल भयो अनि त्यहाँदेखि यो ढोरपाटन गेम थियो त्यो बिचमा मैले यहाँ रेगुलर 2 टाइम ट्रेनिङ जिम यताउता गरिरहेको थिएँ अनि गुरुले पनि मलाई टाइम दिइराख्नुभएको थियो जस हार्ड ट्रेनिङ भइरहेको थियो अनि त्यो गेममा चाहिँ मैले राम्रो पर्फर्मेन्स देखाउन सकेँ राम्रो भयो मेरो अनि त्यो बेला चाहिँ मलाई प्लेयर अफ द सिरिज अवार्ड पनि पाएँ मैले अनि त्यहाँदेखि मेरो पर्फर्मेन्स राम्रो हुँदै गयो थियो स्कुटर त अब त्यही आफ्नो पाएँ अब त्यस्तै अब निको प्रब्लम थियो त्यसको लागि मैले स्कुटर बेच्नु पऱ्यो अब हाम्रो हस्पिटलमा त गरिरहेको थियो हाम्रो हस्पिटलकोले अब कुनै सरले फेरि खेल्न मिल्छ भन्नुभयो जस भनौँ न त्यति राम्रो लागेन घरमा पहिला सपोर्ट गर्नुहुँदैन थियो अब मैले अहिले भलिबलमा जस राम्रो प्लेटफर्म पाएँ भनौँ न पुलिस टिममा आएँ म मलाई दिदीले बोलाउनु गयो है कोपिला सानो हाम्रो कोपिला राणा दिदी उहाँको थ्रुबाट म यो पुलिस टिममा आएँ राम्रो प्लेटफर्म पाएँ मैले त्यो अघि
न कोच ट्रेनिङ के हो वार्म अप गर्ने के हो केही नि थाहा थिएन मलाई जस यो प्लेटफर्म पाएँ मैले धेरै खुसी लागेको थियो म यति ठुलो टिम के अरे नेप जस राष्ट्रको एउटा नेपाल पुलिस टिम भनेर चिनिने टिमबाट खेल्न पाइरहेको छु भनेर मलाई खुसी लागेको थियो जस यो प्लेटफर्म पाएर मैले धेरै मिहिनेत पनि गरेँ जस टु इयर्ससम्म म घर नै गएन त्यति कन्ट्याक्ट नै भएन घरमा जस ट्रेनिङमै आफ्नो फोकस गरेँ अब त्यो बिचमा 81 इन्जर भएँ त्यसपछि गाह्रो भयो मेरो एथलेटिक्समेन अब पहिला म भर्खर म कति इयर्स 13 इयर्सको हुँदा अब इन्टरनेसनल गेम नै खेलेँ एथलेटिक्सको एसियन गेम जुनियर एसियन गेम कतारमा थियो त्यो क्याम्पिङ नै थियो त्यो बेला 15 डेज क्याम्पिङ नै भयो हो त्यो गेम खेलेँ त्यसपछि म त्यहाँदेखि आएर मेरो त्यति घर गएको बेला अनि भलिबल भने चाहिँ हाम्रो फ्यामिलीमा सबै भलिबल प्लेयर हो मेरो बाबा अङ्कल सबैजना फुपूहरू लगायत आन्टीहरू सबै भलिबल प्लेयर नै हो मेरो बाबा नेसनल टिमकै हो पहिला खेल्नुभएको नेसनल लेभलकै गेमहरू सबै खेल्नुभएको अनि आफ्नो अब पहिला भलिबलमा त्यति मलाई आउँदैन थियो अलिअलि स्कुलबाट आफ्नो टिम पुरा गर्नलाई भए पनि मलाई लानुहुन्थ्यो सरले अनि जम्पसम्प छ राम्रो छ ब्लकको लागि भए पनि जानुपर्छ भनेर लानुहुन्थ्यो अनि त्यसपछि त्यही हाम्रो एउटा सुर्खेतको मङ्गल श्रेष्ठ भन्ने हुनुहुन्छ उहाँ गुरु उहाँले नै मलाई जस भलिबलमा भनौँ न राम्रो स्कोप छ अहिले स्कुटीहरू नि पाउँछ लेभल बढ्दै गर्छ भलिबलको भन्नुभयो अनि त्यहाँदेखि उहाँले पनि मलाई आफ्नो मध्यपश्चिमाञ्चलबाट मलाई जाजरकोटबाट म एक्लै थिएँ मलाई बोलाउनुहुन्थ्यो जहाँ जस एकचोटि बुटोलमा महोत्सव लागेको थियो त्यो बेला बोलाउनु भएको थियो त्यो म्याचमा पनि मैले राम्रो पर्फर्मेन्स देखाएँ त्यो बेला हाम्रो पुलिस टिमको कोपिला उप्रेती दिदी हुनुहुन्छ उहाँले मलाई सोध्नुभएको थियो त्यो बेला मलाई जम्मा 13 इयर्सको थिएँ अनि उता टप्सदेखि पनि मलाई बोलाउनु भएको थियो न्यु डायमन्डमा पनि बोलाउनु भएको थियो त्यति मलाई त्यति याद त थिएन मेरो गुरुहरूले भन्नुभयो गुरुहरूसँग नै कुरा भएको थियो जस मङ्गल गुरु उहाँले बोलाउनुहुन्थ्यो जस खेल्न पाएँ खेले जस त्यहाँदेखि इन्ट्रेस्ट लाग्न थाल्यो मलाई भलिबलमा जस हुन्छ गर्छु केही गर्न सकिन्छ जस्तो लाग्यो मैले भलिबलमा सिङ्गल गेम भनेको अब आफूले गर्न सके जति हो तै पनि अब आफ्नो फ्यामिली सबै भलिबलमा इन्भल्भ भएको कारणले पनि म भलिबलमा आएको बाबा त मेरो खास बाबा त सपोर्ट गर्नुहुन्न हुँदैन थियो मेरो दादाले हो सपोर्ट गरेको र यो पुलिस टिममा पठाउनु पनि दादाको सपोर्टको कारणले म आएको मेरो बाबाले त नजानी भन्नुभएको थियो गेम खेल्ने होइन मैले खेलेर के पाएँ तैँले खेलेर के पाउँछस् भन्ने कुरा गर्नुभयो जस होइन अहिले म खेलेको अनुसारले मैले भने बाबालाई होइन बाबा अब पहिला जस्तो पहिला हजुरहरू खेल्नु र अहिले हामीले खेल्नुमा धेरै फरक छ धेरै जस डेभलप भएको छ भलिबलमा पनि केही हुन्छ जस्तो लाग्छ भनेर म आएको त्यो बेला मेरो बाबा बाहिर हुनुहुन्थ्यो विदेश हुनुहुन्थ्यो अनि जस मैले बाबालाई नभनेर म पुलिस टिममा आएको थिएँ अनि पछि 81 थापाउँदा रिसाउनु भयो नखेल नखेल अझ नि नखेल भन्दै हुन्थ्यो पछि मेरो जुन पर्फर्मेन्स गेम देखेर जुन मैले गरेको मिहिनेत फोकस देखेर अहिले मेरो बाबाले पनि मलाई सपोर्ट गर्नुहुन्छ घरको फ्यामिली सबैले मम्मी बाबा सबैले सपोर्ट गर्नुहुन्छ अङ्कल आन्टी अनि दादा मेन मेरो दादाले गर्दा म अहिले यहाँ छु भनौँ न पुलिस टिममा स्कुल पढ्दाको लाइफ त छुट्टै थियो म स्कुल पढ्दा अब बिहान गएको मान्छे गेम सेम अब एथलेटिक्स रनिङ यताउता खेलेर अनि ट्युसनहरू भ्याएर राति 8 बजे 7 बजे फर्किन्थेँ कहिले 6 बजे त्यस्तो लेट हुन्थ्यो ट्युसनको कारणले पनि अनि पढाइ भयो पछि गेम भयो म पढ्ने भन्दा पनि गेममा धेरै फोकस थियो त्यो बेला पढाइ त मैले कन्टिन्यू गरिरहेको छु जस पहिलाभन्दा अलि विक नै छ भनौँ न अब त्यति फोकस नै गर्न सकेको छैन अहिले इन्जरीको कारणले पनि मैले न गेम न स्टडी कुनैमा फोकस गर्न सकिरहेको छैन म जाने भए त अहिले होइन मलाई पहिल्यै मेरो भर्खर म फर्ममा हुँदा नै मलाई धेरै टिमबाट बोलाएको थियो किनकि अब मेरो आफ्नो पुलिस टिम भनेको विक टिम नै थियो है किनकि यही टिमलाई म बनाउनु छ जस च्याम्पियन बनाउनु छ भनेर भए पनि म यही टिममा बसेको बोलाउनु त अब कतिले बोलाएँ यो दिन्छु त्यो दिन्छु भनेर भन्यो बोलाउनु भयो अब म त्यो सेल्फिस भएर म अरूमा जानु त भएन अब यहाँ सबैले मेरो ट्रस्ट गर्नुहुन्थ्यो विश्वास गर्नुहुन्छ अब हाम्रो पुलिस टिमको दिदीहरू सबैले यसले गर्छ भन्ने जस विश्वास राख्नुभएको थियो र हाम्रो
अब दाइहरू हुनुभयो, कोचहरू हुनुभयो, उहाँहरूको सबैको भरोसा छ भनौँ न, छ अझ पनि छ, यसले गर्छ, यसले हाम्रो टिमलाई जिताउँछ, पछि लगाएर च्याम्पियन बनाउँछ भनेर भन्नुहुन्थ्यो। त्यो उहाँहरूको बोली हुन्छ नि, त्यो बोलीलाई काट्न पनि सकेन मैले। जाने भए त म पहिल्यै गइसक्थेँ होला, तर म गएन।